वेलकम टु आवर च्यानल डिजिटल ब्रेन। आजको भिडियोमा हामी कुरा गर्नेछौँ सुबिसु वाइफाई को पासवर्ड कसरी चेन्ज गर्ने भनेर। सबभन्दा पहिला एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जुन एप्लिकेसनको नाम सुबिसु मोबाइल रहेको छ। एप्लिकेसन डाउनलोड गर्नलाई आफ्नो प्ले स्टोर खोल्नु होला। म यहाँ आफ्नो प्ले स्टोर ओपन गर्छु। प्ले स्टोर खोलिसकेपछि सर्च बारमा गएर सुबिसु मोबाइल एप सर्च गर्नु होला। यहाँ आइसकेको छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु। तपाईहरु पनि इन्स्टल गर्नु होला र म ओपन गर्छु। ओपन गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस आइसकेपछि रिमेनिङ डेज हेर आइरहेछ। त्यसपछि राउटर आइरहेछ। यता राउटर डिटेलमा गएर हेर्न सक्नुहुनेछ र यहाँ पासवर्ड शो गर्न मिल्छ यसरी। र यो पासवर्ड चेन्ज गर्नलाई यहाँ पेन्सिलको आइकन एउटा दिएको हुन्छ। तपाईहरु मोबाइलको बटन साइडमा राइट साइड हेर्दा यहाँ पेन्सिलको आइकन हेर्न सक्नुहुन्छ। यो पेन्सिलको आइकन क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो एडिट मोडको इन्टरफेस आउँछ र यहाँ जस्तै मैले रेड जोन राखेको छु र यहाँ यसरी नै आफूले चाहेको पासवर्ड र युजर नेम एसएसआइडी इन्फोमा युजर नेम राख्न सक्नुहुन्छ र पासवर्डमा चाहिँ आफूले चाहेको पासवर्ड राख्न सक्नुहुन्छ। म यसरी नै पासवर्ड राखिसकेपछि यहाँ सबमिट बटन छ। सबमिट गर्नु होला। एकैछिनमा तपाईको पासवर्ड चेन्ज हुनेछ। आजको यो भिडियोमा मैले तपाईहरुलाई देखाएँ कि वाइफाई को पासवर्ड कसरी चेन्ज गरिन्छ। थ्यांक यू। हैव अ नाइस डे।